भगवत कथा सत्सङ्गको महिमा कस्तो छ भन्ने कुरा पनि बुझौँ। जुन सत्सङ्ग हामीले वर्षौँदेखि गर्दै आइरहेका छौँ। पहिला हामीले यही स्थानमा 18 पुराणका माध्यमबाट पनि जुन सत्सङ्ग गरियो, अहिले 18 उपपुराणको क्रममा पनि जुन सत्सङ्ग हामीले गरिरहेका छौँ, चलिरहेको छ, अब त्यसको महिमा कस्तो छ त? कलिकालमा किन गुरुहरूले कथा श्रवण गराइरहनुहुन्छ, किन कथा श्रवण गर्नुपर्छ भनेर भन्नुहुँदो रहेछ भन्ने कुरा यहाँहरूलाई अब यो कथा सुनेपछि अवश्य पनि स्पष्ट हुनेछ, कथाप्रति प्रेम उत्पन्न हुनेछ। जय बोलो श्री मणिदीप निवासिनी भगवती को जय, श्री रत्नदीप वासिनी माता को जय, आज को आनंद को जय हो। जय जय श्री अम्बे, जय जय श्री राधे। घर घर बसेर भक्त सज्जनहरूले यो नाम स्मरणलाई अनुमोदन गर्नुभएको छ। मैले यो विश्वास लिएर जयकारा गराइरहेको हुन्छु। कलियुगमा भगवानको नामको महिमा ठुलो छ, मैले बार बार यहाँहरूलाई बताइ पनि सकेको छु। अब एक समयको कुरो हो, ब्रह्मर्षि वशिष्ठजी महर्षि विश्वामित्र मुनिका आश्रममा जानुभयो अनि तीर्थाटन गर्दै गर्दै जाने क्रममा बाटामा ती महर्षि विश्वामित्र मुनिको आश्रम रहेको हुँदा सद्भावले परस्पर सन्त भाव मनमा लिएर, मित्र भाव मनमा राखेर ती सत्सङ्गी वशिष्ठ मुनि तपस्याका महान धनी तपोधन ऋषि महर्षिका पासमा, महर्षि विश्वामित्रका पासमा पुग्नुभयो। दुवैजना बिचमा कुशल क्षेमको आदान प्रदान भयो, सन्चो विसन्चो सोधियो। अनि अहो, आज मेरो सौभाग्यले गर्दा यस्ता मुनिहरूमा श्रेष्ठ हजुर वशिष्ठ मुनिको मलाई दर्शन प्राप्त भयो। आउनुहोस्, मेरो आश्रममा विराज्नुहोस् भनेर भन्दा उहाँले भन्नुहुन्छ, हो म यही बाटो भएर तीर्थ जाँदै थिएँ, बाटामा हजुरको आश्रम पर्यो अनि मलाई हजुरको स्मरण भएपछि हजुरको पुण्य दर्शन गरेरै अगाडि जाउँ भन्ने भाव आएको हो। आज मलाई पनि त्यो सौभाग्य मिल्यो हजुरको दर्शनको भनेर परस्पर कृतज्ञता, उदारता, एकदम निरभिमानताको भाव दुवैले प्रकट गर्नुभयो। र यस प्रकारबाट अब ती दुवै सन्तहरूले, ती ऋषिहरूले, ऋषिवृन्दहरूले परस्पर सम्भाषण गर्दै जाने क्रममा त्यहाँ धर्म विषयक चर्चाहरू सुरु भए। आफ्नो मन्त्र पुरस्चरणहरूका कुराहरू, वार्तालापहरू अगाडि बढे र यस्तै प्रकारबाट उहाँहरूले परस्परमा सत्सङ्गको वातावरण बनाएर भगवदीय चर्चा परिचर्चा, भगवानको गुणानुवाद गर्दै रहनुभयो। समय बित्यो, साँझ हुन लाग्यो। अब वशिष्ठ मुनिले भन्नुहुन्छ, अहो म त निस्कनु पर्ने अबेर भइसकेछ, के गर्ने होला, मुनि मलाई बिदा दिनुहोस्, म यसो जप सन्ध्या गरेर निस्किहाल्छु भन्नुहुन्छ। भनेपछि अब महर्षि विश्वामित्रले भन्नुहुन्छ, अरे होइन, तीर्थ त जानै छ, हजुर जानु होला, अब के को हतार छ र, आज मात्रै के हो र, 2-4 दिन बसेरै आनन्दले जब हजुरलाई जान इच्छा हुन्छ पछाडि जानु होला। मलाई पनि चित्त रञ्जित गराउँदै, मलाई पनि हजुरले आफ्नो सन्निधिको आनन्द लाभ दिँदै हजुर केही दिन यहीँ बिराज्नुहोस्, आज नजानुहोस् भनेर प्रेमले गर्दा, उहाँले स्नेह भावले गर्दा अब वशिष्ठ मुनिको सङ्गलाई त्याग्न चाहनु भएन अनि वशिष्ठ मुनि त्यहीँ बस्नुभयो त्यो रात्रि। अब रातभरि फेरि दुई ऋषिहरू बिचमा वार्तालाप हुन लाग्यो। कुरै कुरामा लामो समयपछिको भेटघाट थियो, आनन्दपूर्ण वातावरण भयो मित्र भावले गर्दा। अनि रातिमा दुवैजना राम्रोसँग निदाउनु भएन अनि त्यो वार्तालापले अझै घनिष्ठता बढेपछि वशिष्ठ मुनिलाई 2-4 दिन त्यहीँ बस्ने इच्छा जाग्यो। अनि 2-4 दिन त्यहीँ बसेर 2-4 दिन पछाडि वशिष्ठ मुनि फेरि तीर्थाटनका लागि, आफ्नो अघिल्लो उद्देश्यका लागि जानुभयो। गइसकेपछि अब समय बित्दै गयो, कालक्रमले अब चाहिँ महिनाहरू बिते, ऋतुहरू बिते, संवत्सरहरू पार हुँदै गए, कयौँ वसन्तहरू पार भए। अनि धेरै वर्षको अन्तरालमा
एक दिन फेरि संयोगवश वशिष्ठ मुनिका आश्रममा अब परिभ्रमण गर्दै गर्दै देशाटन गर्दै गर्दै हिँड्ने क्रममा अब ती विश्वामित्र मुनि पनि भगवान वशिष्ठ मुनिका गुरुवर वशिष्ठजीका आश्रममा पुग्नुभयो। पुगेपछि अहो यत्रो समय पछाडिको भेटघाट, ओहो विश्वामित्रजी आउनुभएछ भनेर वशिष्ठजीले खुसी भएर स्वागत गर्नुहुन्छ। सुन्दर उच्च आसनमा उहाँलाई विराजमान गराउनुहुन्छ। अनि त्यस्तै प्रकारले परस्पर कुशलक्षेम साटासाट गरेपछि, सोधपुछ भएपछि, एकअर्का बिचमा सन्चो बिसन्चो सोधेपछि अनि फलजलहरू ल्याएर सेवा गर्नुहुन्छ। अनि अनेक प्रकारका वार्तालापहरू सुरु हुन्छन्। अनि त्यस्तै प्रकारले अब विश्वामित्र मुनिलाई पनि उहाँको प्रेमले गर्दा केही दिन त्यहाँ बस्ने मन हुन्छ। अनि दुईटै ऋषिहरू त्यहाँ चाहिँ आनन्दमय वातावरणमा शास्त्र चर्चा गर्दै जीव जगतको कल्याणको चिन्तन गर्दै अनि आफ्ना सुख दुःखहरूलाई परस्पर साटासाट गर्दै त्यहाँ 2-4 दिन महर्षि विश्वामित्रले पनि बिताउनुहुन्छ। अनि यस प्रकारबाट विश्वामित्र मुनिले त्यहाँ समय व्यतीत गरेर आफ्ना आश्रममा फर्किन लाग्नुहुन्छ। फर्कने क्रममा अब के हुन्छ त भन्दा वशिष्ठ मुनिले सम्झनुहुन्छ, अहो मुनि जान लाग्नुभयो, म धेरै वर्ष अगाडि उहाँका आश्रममा जाँदा फर्कने बेलामा उहाँले कोसेली भनेर मलाई सम्झन स्वरूप, कोसेली स्वरूप उहाँले 1000 वर्षको आफ्नो कठोर तपश्चर्याबाट प्राप्त भएको पुण्य दिनुभएको थियो, मेरो झोलीमा राखिदिनु भएको थियो। अब मैले पनि उहाँलाई त्यस्तै केही वस्तु त दिनु पर्यो, किनकि म त्यो उहाँको उपकारबाट, स्नेहबाट ऋण हुनु छ। बदलामा मैले पनि त आफ्नो घरमा आउनुभएको अतिथिलाई खाली हात गर्नु भएन, सके त बढी नै दिनु, नभए नि जति आफूले पाएको हो त्यति त दिनै पर्छ भनेर उहाँले भन्नुहुन्छ कि हे मुनि, हे महात्मन, हे विश्वामित्र मुनि, हजुरले मलाई आफ्ना आश्रममा जाँदा जे जति आफ्नो तर्फबाट दिनुभएको थियो त्यसको बराबरी त मैले के गर्न सक्छु र? फेरि पनि हजुर पर्नुभयो तपस्वी ऋषि, तपस्याको पुण्य मलाई दिनुभएको थियो। अब जाँदा जाँदै भेट स्वरूप यो मायाको निशानी म हजुरलाई आधा घडीको सत्सङ्गको पुण्य अर्पण गर्दछु भनेर विश्वामित्र मुनिका झोलीमा वशिष्ठ मुनिले आधा घडीको सत्सङ्ग दिनुभयो। अब त्यो आधा घडीको सत्सङ्ग दिए पछाडि त बडा नराम्रो लाग्यो विश्वामित्र मुनिलाई। दुःख मान्नुभयो, होइन दिने ढङ्ग छैन भने नदिए हुन्थ्यो, बेकारमा अपमान किन गर्नु, कहाँको 1000 वर्षको त्यस्तो यम नियम र संयमतासँग गरेको तपश्चर्या, त्यसको पुण्य, अनि कहाँको यो आधा घडीको सत्सङ्ग। आधा घडी भनेको कति हो र? हाम्रो अहिलेको गणनाको हिसाबले 12 मिनट। अनि कहाँको त्यो 1000 वर्षको तपस्या, अनि कहाँको यो आधा घडीको सत्सङ्ग। अनि उहाँ भन्किनु भयो, रिसाउनु भयो, दिनु छैन नदिनुहोस्, दिने तरिका आउँदैन या दिनलाई छैन नदिनुहोस्, तर अपमान नगर्नुहोस्, किनकि म राम्रो हुँदा साह्रै राम्रो छु, नराम्रो भएँ भने साह्रै नराम्रो हुन्छु भनेर भन्नुभयो। भनेपछि बुझाउन खोज्नुहुन्छ त्यहाँ वशिष्ठ मुनिले कि होइन, मैले हजुरलाई नाराज गर्न खोजेको पनि होइन, अपमान गर्न पनि चाहेको छैन, हे मुनिवर मेरो कुरा त सुन्नुहोस् भनेर वशिष्ठ मुनिले भन्नुहुन्छ। अब वशिष्ठ मुनिले त्यस प्रकारबाट भनेपछि, सम्झाएपछि पनि लाग्दैन, केही पनि सुन्नुहुन्न, कुरै सुन्नुहुन्न। अनि त्यहाँ विवाद बढ्दै गयो र लामो समय बित्यो। अब यसरी दुईजना बिचमा टुङ्गो नै नलाग्ने विवाद चलिरहेपछि अब दिक्क मानेर ती दुवैजना समस्या समाधानका लागि देवराज इन्द्र कहाँ गए, इन्द्रले समाधान गरिदिनुहुन्छ कि भनेर। अनि इन्द्रले त्यो कुरो अलिकति बुझेपछि झिझो मानेर होइन ब्रह्म सदनमा जानुहोस्, यो म पार लाउन सक्दिनँ, मलाई त्यति गहिरो केही पनि थाहा छैन, न तपस्याको न सत्सङ्गको, ब्रह्म सदनमा जानुहोस् भनेपछि अब ब्रह्मलोकमा जानुभयो। ब्रह्मलोकमा ती दुवै मुनिहरू गएपछि ब्रह्माजीले भन्नुहुन्छ, अरे सृष्टि व्यवस्थापनको कार्यमा म व्यस्त छु,
मसँग समय कहाँ छ र तपाईँहरूको कुरा सुन्नका लागि, छलफल एउटा चाहिँ निचोड प्रदान गर्नका लागि। हजुरहरू विष्णु लोक जानुहोस्, भगवान् वैकुण्ठमा श्रीहरि जहाँ हुनुहुन्छ त्यहीँ जानुहोस् र त्यहाँ गएर आफ्नो समाधान लिनुहोस् भनेपछि अब ती दुवैजना फेरि वैकुण्ठ पुग्नुभयो, महर्षि विश्वामित्र अनि ब्रह्मर्षि वशिष्ठ महाराज। दुवैजना त्यहाँ पुगेपछि अब त्यहाँ फेरि भगवान् श्री विष्णुले भन्नुहुन्छ, अरे सत्सङ्गको महिमाको बारेमा म के बताऊँ, अनि विश्वामित्रको मुनिको तपश्चर्याको पनि कुनै जवाफ छैन। अब यस्तो विलक्षण तपस्वी अनि यस्तो विलक्षण सत्सङ्गीको बिचको झगडा हो, मलाई पालनको कार्य गर्दा गर्दै फुर्सद छैन। अब म यो लफडामा किन पर्नु, फुर्सदमा बरु शङ्करजी हुन सक्नुहुन्छ अनि ज्ञानीहरूमा अग्रगण्य पनि हुनुहुन्छ, जानुहोस् ज्ञान विषयक प्रश्नहरू गर्नका लागि त शङ्करजी कहाँ नै जान उपयुक्त हुन्छ भनेर पठाइदिनु भयो। अनि अब स्वर्गबाट सत्यलोक, सत्यलोकबाट अब यता श्वेतदीप भगवान् नारायणको लोकमा, अनि नारायणको लोकबाट फेरि भगवान् शङ्करको लोकमा, शङ्करको धाममा कैलाशमा। अनि कैलाशमा पुगेपछि टाढैबाट ती ऋषिहरू आएको देखेर भगवान् शिवले के भन्नुहुन्छ भने, मुनिहरू तपाईँहरूलाई आफ्नो आफ्नो मार्गको समस्या परे जस्तो छ, हेर्नु न म त संहारको कार्यलाई लिएर यति व्यस्त छु कि उत्तर दिनको लागि मसँग त फुर्सदै छैन, हजुरहरू यसो गर्नुहोस् भनेर भगवान्ले केही भन्न लाग्दा हतार हतार आफ्नो समस्या सुनाइहाल्छन्। त्यही त मैले मनको आशय बुझेर भनिरहेको छु, तपाईँहरूले धेरै बुझाउनै पर्दैन, ल म अन्तिम निचोड दिन्छु, त्यहाँ गएपछि कहीँ पनि जानु पर्दैन भनेर भन्नुभयो। र भनिसकेपछि अब कहाँ जाने भनेर दुईटै ऋषिहरूले प्रश्न गर्दछन्। प्रश्न गरेपछि अब महर्षि विश्वामित्र र ब्रह्मर्षि वशिष्ठजीलाई भगवान् शिव शम्भुले भन्नुहुन्छ कि हजुरहरू अनन्त भगवान् कहाँ, शेषनाग कहाँ जानुहोस्, उहाँले हजुरहरूको समस्याको समाधान गरिदिनुहुन्छ भनेपछि अब ती दुवैजना चाहिँ अब भगवान् अनन्त कहाँ पुग्नुभयो। अनन्त भगवान् कहाँ पुगेपछि अनि दुवैजनाले आफ्नो आफ्नो गुनासो सुनाउनुहुन्छ। झगडाको कारण बुझिसकेपछि अब एकदम थकित अनि प्रश्नको त्यो विषयको चाहिँ प्रसङ्ग बुझेर चकित हुनुभएका ती अनन्त भगवान्ले, ती शेषनागले भन्नुहुन्छ, अरे तिमीहरूको समस्या केही समस्या होइन, मेरो टाउको दुखाइको समस्या ठुलो समस्या छ, पहिला मेरो टाउको हलुङ्गो गर्न देऊ, केही बेर कमसेकम तिमीहरूले यो पृथ्वीलाई चाहिँ धारण गरिदेऊ, अनि म तिमीहरूको स्वस्थ चित्तले शान्त मनले समस्या समाधान गर्छु भनेर भगवान्ले भन्नुहुन्छ। भगवान्ले अब त्यस प्रकार ती अनन्त शेषनागले भनिसकेपछि अब आफ्नो तपस्याको ठुलो अभिमान भएका ती महर्षि विश्वामित्र मुनि अगाडि बढ्नुहुन्छ र अगाडि बढेर चाहिँ आफ्नो कमण्डलुबाट जल निकालेर हातमा जल राखेर के भन्नुहुन्छ त भन्दा, हे धरणी भूधरा वसुन्धरा, हे पृथ्वी माता, शेष भगवान्लाई हजुरलाई वर्षौँ वर्षदेखि लाखौँ वर्षदेखि बोकेर कठिनाइ ज्यादा भएको छ, कृपा गरेर मेरो यो 100 वर्षको तपश्चर्याको पुण्य म हजुरलाई अर्पण गर्दछु, यसका बलले हजुर स्थिर हुनुहोस्, भगवान् अनन्तको शिर छोडेर, शेषनागको शिर छोडेर हजुर शून्यमा स्थित भइदिनुहोस् हे भगवती भनेर जल छोड्नुहुन्छ। केही पनि हुँदैन, फेरि निकाल्नुहुन्छ जल, फेरि जल छोड्नुहुन्छ, त्यस्तै भनेर केही पनि हुँदैन, होइन आज किन मेरो सङ्कल्पले काम गरेको छैन भनेर फेरि अर्कोचोटि तेस्रोचोटि पनि जल निकाल्नुहुन्छ, जल छोड्नुहुन्छ, हुँदैन, केही पनि हुँदैन। अनि एकदमै ग्लानी महसुस गरेर लज्जाको अनुभूति गर्दै ती महर्षि विश्वामित्र शिर निहुराएर बस्नुहुन्छ। बसेपछि अनि मलाई टाउको दुख्यो कि मलाई भारी भयो, सुन्दैनौ ए वशिष्ठ, अगाडि आएर पृथ्वीलाई धारण गरेर एकछिन बोक, मैले बोक्न सकिनँ, तिमीहरूको समस्याको समाधान त चाहिएको होला भनेपछि अब त्यहाँ वशिष्ठजीले के गर्नुहुन्छ त भन्दा, हात जोडेर भगवती पृथ्वीलाई प्रणाम गर्दै प्रार्थना गर्नुहुन्छ, हे भगवती भूधरे वसुन्धरे, यदि मैले सच्चा मन लगनबाट जीवनमा सत्सङ्गमा अनुराग राखेर भगवत कथा श्रवण गरेको रहेछु, मैले शास्त्र चर्चा भावपूर्वक गरेको रहेछु, सदुपदेशहरूलाई गुरुवाणीहरूलाई हृदयङ्गम गर्न म सफल भएको रहेछु भने मेरो सत्सङ्गमा यदि साँच्चै नै बल छ, मैले चाहिँ त्यस किसिमको पुण्य बल सत्सङ्गबाट प्राप्त गरेको छु भने देवी
म हजुरलाई आधा घडीको सत्सङ्ग अर्पण गर्दछु। त्यो सत्सङ्गको पुण्यले गर्दा हजुर भगवान शेषनागका शिर छोडेर शून्यमा स्थित हुनुहोस् भनेर शेषनागको शिर उपर हुनुभएकी भगवती वसुन्धरालाई, पृथ्वी मातालाई वशिष्ठ मुनिले जब भन्नुहुन्छ, तत्क्षण भगवती वसुन्धरा भगवान शेषनागको शिरबाट माथि उठेर शून्यमा स्थित हुनुभयो। अनि त्यो देखेर बडा विस्मय लाग्यो, आश्चर्य बोध भयो ती महर्षि विश्वामित्रलाई। अनि विश्वामित्र मुनिले आश्चर्यचकित हुनुभयो, लज्जित पहिल्यै हुनुहुन्थ्यो, अझै लज्जाको अनुभूति गर्नुभयो। मेरो कमण्डलुको जलले केही गर्दैन, 100 वर्षको त्यत्रो कठोर तपस्याको पुण्यले केही गरेन, यिनको यिनको आधा घडीको सत्सङ्गले यत्रो कारवाँ गरेर देखायो, यस्तो चमत्कार भनेर दङ्ग पर्नुभयो। अनि दङ्ग परेपछि शिर अझै अँधेरो अनुहार झन् अँधेरो बनाएर बस्नुभयो। अनि भगवान शेष मुनिले भन्नुहुन्छ, अब ती शेष देवताले भन्नुहुन्छ कि ल अब तिमीहरूको समस्या के हो मलाई बताऊ भनेर भन्नुहुन्छ। भनेपछि आफ्ना आफ्ना समस्याहरू चाहिँ त्यहाँ शेष भगवानलाई सुनाएपछि शेष भगवानले मन्द मुस्कुराएर भन्नुहुन्छ, अरे तिमीहरू यही भावले आएका छौ, त्यो कुरो मैले बुझेर, तिमीहरूको अन्तर मनमा झाँकेर मैले तिमीहरूलाई यो अभिनय गरेको बुझेनौ। मैले त समाधान दिइसके त, तपस्या ठुलो कि सत्सङ्ग ठुलो, विश्वामित्रले दिएको कुरो चाहिँ कस्तो हो, अनि यता गएर यी मुनिले दिएको सत्सङ्गको पुण्य कस्तो हो, विश्वामित्रको तपस्याको फल कस्तो हो, अनि सत्सङ्गको फल कस्तो हो भन्ने कुरा त मैले प्रत्यक्ष सिद्ध गरेको छु भन्दा हामीले बुझेनौँ भनेर भनेपछि अब त्यहाँ शेष भगवानले भन्नुहुन्छ कि हे विश्वामित्र, हे ऋषि, तपाईँलाई भ्रम भयो। तपाईँले 1000 वर्षसम्म बडो दुःखले आर्जेको जुन पुण्य थियो, तपश्चर्या गरेर नाना प्रकारका सङ्कल्प विकल्पहरूलाई फलीभूत गरेर अत्यन्तै दुष्कर कष्ट यातनाहरू सहेर गरेको साधनाबाट आर्जित जुन पुण्य हो त्यसलाई हजुरले चाहिँ एकदम ठुलो मान्नुभयो। अनि सत्सङ्गलाई चाहिँ आधा घडीको भनेर उपेक्षा भाव राख्नुभयो। यहीँनिर गडबडी भयो, गल्ती वशिष्ठ मुनिको छैन, गल्ती हजुरको छ। किन भन्दा आधा घडीको सत्सङ्गमा पनि त्यही बल छ, त्यही पुण्य छ जो 1000 वर्षसम्म कठोर यम नियम र तपश्चर्याबाट कर्म गरेर साधना गरेर पुण्य प्राप्त हुने हो। त्यही केवल मन लगाएर श्रवण गरेको आधा घडी अर्थात् 12 मिनटको सत्सङ्गबाट हामीलाई पुण्य प्राप्त हुन्छ भनेर शेष भगवानले समाधान गरिदिसकेपछि अब ओहो मबाट त ठुलो भारी भुल भएछ। अब मुनिको 1000 वर्षको चाहिँ त्यो पुण्य बराबरको आधा घडीको सत्सङ्गले पृथ्वी चाहिँ शून्यमा तैरिनुको कारण पो त्यस्तो रहेछ, त्यत्रो बल लाग्दो रहेछ पृथ्वीलाई। मैले 100 वर्षको तपश्चर्याको पुण्य चढाएर के हुन्थ्यो र हो, वास्तवमै सत्सङ्गको महिमा अति दिव्य छ। म तपस्याको अभिमानमा, साधनाको अभिमानमा सत्सङ्गको महिमादेखि चाहिँ ओझल परेको रहेछु भनेर त्यसपछि अब भगवान शेषनागलाई दुवैले कृतज्ञता व्यक्त गरेर नमन प्रणाम परिक्रमा गरेर आफ्ना आफ्ना आश्रमतर्फ लाग्नुभयो। तत्पश्चात विश्वामित्र मुनि पनि सत्सङ्गी बन्नुभयो। सत्सङ्गमा उहाँले मन लगाउन लाग्नुभयो, कठोर साधनाहरूलाई उहाँले विश्रान्ति दिनुभयो। जब हाँसेर यति सजिलै हजुर हामीलाई त्यो पनि कलिकालमा केही बेरको सत्सङ्ग भावले प्रेमले श्रवण गर्दा यस्तो पुण्य प्राप्त हुन्छ भने सोचौँ हामी कति भाग्यमानी छौँ। बिना त्यस्तो कठोर तपश्चर्याको जिउ नसुकाइकन दुःख नपाइकन पनि आनन्द मनले शान्त चित्तले केवल एकाग्रतापूर्वक यदि हामीले गुरुवाणी श्रवण गऱ्यौँ भने सन्त महापुरुषहरूका मुखारविन्दबाट प्रवाहित भएका भगवत तत्त्व विषयक प्रसङ्गहरूलाई श्रवण गऱ्यौँ भने हामीलाई त्यो महती पुण्यको प्राप्ति हुन्छ। तसर्थ भक्त सज्जनहरू, हामीहरूले एकदमै भावनिष्ठाका साथमा सत्सङ्ग गर्नुपर्दछ। शास्त्रमा कलिकालमा कलौतु केवला भक्ति भन्छ। केवल भक्तिद्वारा नै हामीलाई भगवत प्राप्ति या जीव मात्रको लौकिक पारलौकिक उद्देश्य पूर्ति सम्भव छ, मोक्ष सम्भव छ। कलिकालमा धर्म कर्मका विभिन्न स्रोत साधनहरू कि त हामी जान्दैनौँ, कि हामी गरी पुर्याउन सक्दैनौँ, कि कली प्रभावले गरेको ती कर्महरू पनि राम्रोसँग फलीभूत हुन सक्दैनन्।
यस्तो अवस्थामा परिमार्जन के त कलियुगी मनुष्यहरूको उद्धारको भन्दा कलिकालमा दुईवटा कुरालाई चाहिँ विशेष महत्त्व दिएको छ। एन केन प्रकारेण गरेको दान अनि मन लगाएर सुनेको सत्सङ्ग गर्ने त्यही नै हो। हामीहरू यहाँ गरिरहेका छौँ पनि त्यही लामो समयदेखि। श्रद्धेय महाराजजीले हामीलाई लगाउनु भएको बाटो पनि त्यही हो। कथा श्रवण गर्नुहोस्, दान गर्नुहोस्, कलिकालका मूल धर्म सेवा र सुमिरन। अनि यस प्रकारको सत्सङ्गको यस्तो भारी महिमा बुझिसकेपछि अब हामीहरूले निरन्तर भगवत भक्ति परायण भएर आफूलाई सुसंस्कारित गर्दै भगवानको मार्गमा विकसित गरेर प्रभुपदको अधिकारी हुनका लागि निरन्तर सत्सङ्ग गरिरहनुपर्छ। सत्सङ्ग नै सुविवेकको जननी हुन्। विवेक प्राप्त गर्नका लागि, सद्विवेक धारण गर्नको लागि हामीले सत्सङ्ग रूपी जननीको आश्रय निरन्तर लिइरहनु पर्दछ। यिनै मङ्गल पुनित वचनहरूका साथमा अब कथाक्रमलाई पनि हामी अगाडि बढाउँ। अब बिस्तार बिस्तार हामी कथा समापनतिर अग्रसर भइरहेका छौँ। भक्त सज्जनहरू, श्री भक्तवत्सला भगवती को जय हो। आजको आनन्द को जय जय श्री अम्बे, जय जय श्री राधे। त्यस प्रकारबाट सत्सङ्ग महिमालाई हामीले श्रवण गऱ्यौँ। हामीले दानको महिमा, भगवत कथाको महिमा बुझ्यौँ र बुझेका कुरा केवल यहाँ कथा पाण्डालभित्र, कथा क्षेत्रभित्र रहुन्जेलसम्मका लागि या टिभी स्क्रिनका अगाडि बसेर श्रवण गरुन्जेलसम्मका लागि मात्रै हामीले ग्रहण गर्ने यी विषयहरू होइनन्। यिनलाई हृदयङ्गम गरेर व्यवहारमा पनि देखियोस्। हिजो हजुर कथा नसुनुन्जेल, ज्ञान प्राप्त नगरुन्जेल कस्तो हुनुहुन्थ्यो, त्यसमा चाहिँ परिवर्तन आएर रूपान्तरण भएर आज कथा सुनेपछि हजुरको जीवनमा, हजुरका व्यवहारमा, गुणमा जब परिवर्तन आउँछन् भने बल्ल त्यहाँ सत्सङ्गको अर्थ छ, कथा श्रवणको अर्थ छ। होइन भने सबै केवल समयको बर्बादी नै हो एक प्रकारले भन्ने हो। किन भन्दा यस्तो गुणतम कुरा पाएर पनि हामी फेरि कथा सुनेर पनि बदलिएनौँ, जस्तो थियौँ त्यस्तै रह्यौँ भने त्यस अवस्थामा हामीले सुचेष्टा गरिएन, सत्सङ्गलाई हृदयमा उतारिएन भने त्यो सबै परिश्रमहरू व्यर्थ जान्छन्। परम पुण्यले प्राप्त सत्सङ्गले पनि हाम्रो उद्धार गर्न सक्दैन। जब बदलिने प्रयास नै हामीले गरेनौँ भने केवल सत्सङ्ग रूपी जननीले मात्रै हामीलाई सुधार्न सक्नुहुन्न। तसर्थ प्रयत्न आफ्ना तर्फबाट निरन्तर जागरुकताका साथमा चलायमान भइरहनु पर्दछ। क्रियाशीलता हामीमा रहिरहनु आवश्यक छ।